नमस्कार माधव कु मा। कुमार पक्षको राष्ट्रिय भेला सत्र बुधे प्रस्ताव पारित गर्दै सम्पन्न फागुन अठाइसको निर्णय रद्द गर्न माग नेकपा एमाले संसदीय दलको चौबिस सदस्यीय बोर्ड गठन बोर्डमा वरिष्ठ नेताद्वय माधव कुमार झलनाथ सहित असन्तुष्ट पक्षका सांसद पनि चयन राष्ट्रपति र रा प्रधानमन्त्रीको प्रस्ताव अनुसार कांग्रेस अर्ली इलेक्सनको पक्षमा चुनाव अघि काङ्ग्रेस नेतृत्वको सरकार बनाउन नेताहरूको जोर म्यानमारको सेनाद्वारा देशभर इन्टरनेट सेवा र सूचनाका माध्यमहरूमा अवरोध सार्वजनिक स्थानमा वाइफाई बन्द र त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा हेन्फाद्वारा खेल हेर्न दर्शकलाई अनुमति अब समाचार नेकपा एमाले माधुकुमार नेपाल पक्षको राष्ट्रिय कार्यकर्ता भेला सत्र बुधे प्रस्ताव पारित गर्दै सकिएको छ अध्यक्ष केपी शर्मा ओलीका विभिन्न गतिविधिप्रति दुःख व्यक्त गर्दै भेलाले एकतापूर्वकको स्थिति स्वीकार गरी अठाइस गतेको निर्णय रद्द गर्न माग गरेको छ नेकपा एमाले माधव कुमार नेपाल पक्षको राष्ट्रिय कार्यकर्ता भेला सत्र बुदे प्रस्ताव पारित गर्दै सकिएको छ बुधबारदेखि ललितपुरको सानेपामा भएको दुई दिने भेलाले सो प्रस्ताव पारित गरेको हो पार्टी अध्यक्ष केपी शर्मा ओलीका विभिन्न गतिविधिप्रति दुःख व्यक्त गर्दै भेलाले एकतापूर्वकको स्थिति स्वीकार गरी अठाइस गतेको निर्णय रद्द गर्न समेत माग गरेको छ यो भेला पार्टी एकताको पक्षमा हो हामी उभिएका छौँ पार्टी एकताको पक्षमा उभिएका छौँ नेताहरूसँग सम्वादै नगर्ने हिजो मैले एउटा अन्तर्वार्तामा सुने प्रधानमन्त्रीको अब सम्वादै गर्दिनँ भन्नुभएको छ त्यो शैलीले पार्टी एकता सम्भव छैन त्यस कारण पार्टी विभाजनको निम्ति उहाँ उद्धत्त हुनुहुन्छ तर त्यति हुँदाहुँदै पनि हाम्रो तर्फबाट हामी अन्तिमसम्म पनि लचकताका साथ बिहिबार सकिएको राष्ट्रिय भेलाले तलदेखि माथिसम्म संगठनात्मक अभियान चलाउने निर्णय गरेको छ भने हरसम्भव पार्टी एकतालाई सुदृढ बनाउने प्रतिबद्धता जनाएको छ

यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमाले माधव कुमार नेपाल पक्षको दुई दिने राष्ट्रिय कार्यकर्ता भेलामा उपस्थित नेताहरूले अध्यक्ष केपी शर्मा ओलीले ओलीको कार्यशैली सुधार गरी पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा जोड़ दिएका छन् नेकपा एमाले माधव कुमार नेपाल पक्षले ललितपुरको सानेपामा बिहिबार दुई दिने राष्ट्रिय भेला सम्पन्न गरेको छ भेलामा देशभरबाट नेता कार्यकर्ताको उपस्थिति रहेको थियो भेलामा उपस्थित नेताहरूले अध्यक्ष केपी शर्मा ओलीले गुटगत मानसिकता त्यागेर पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका छन् नेता भीमा आचार्यले पार्टी संस्थापन पक्षले गरेको गुटबन्दी र विभाजनकारी गतिविधिको विरोधमा पार्टीलाई मजबुत बनाउने उद्देश्यका साथ राष्ट्रिय भेला गरिएको बताउनुभयो भेलाले कम्युनिष्ट आन्दोलन कमजोर हुन नदिन अध्यक्ष ओली लगायत आम नेता कार्यकर्तालाई आह्वान गर्ने उहाँको वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने कुरामा आफूहरूको जोड रहेको बताउनुभयो विभाजनकारी गतिविधिको विरोधमा सिङ्गो पार्टीलाई एकजुट बनाउने र मजबुत सशक्त बनाउने नेपालको वामपन्थी आन्दोलनलाई कमजोर हुन नदिने यो उद्देश्यका साथ हामी त्यस हिसाबले सिङ्गो देशका जनतालाई आह्वान गर्ने कार्यकर्तालाई आह्वान गर्ने नेताहरूलाई आह्वान गर्ने र अध्यक्ष केपी ओलीलाई पनि आह्वान गर्ने हिसाबले हामी छलफल चलि गरिरहेछौँ अर्का नेता झपट रावलले पार्टी नेतृत्वले स्वच्छचारी गतिविधि सच्याउनु पर्ने बताउनु भयो नेतृत्वले अझै अरू गल्ती गर्ने सम्भावना भएकाले दबावका लागि भेला राखिएको उहाँको भनाइ छ यो भेलाको मकसद भनेको के हो त भन्दा पार्टी एक ढिक्का बनाउने पार्टी बलियो बनाउने र गलत नेतृत्व नेतृत्वले गल, गरेका गलत कुराका क्रियाकलापहरूलाई सच्याउने अझै राम्रो र व्यवस्थित पार्टी कसरी बनाउन सकिन्छ जनताको मन जित्ने पार्टी अझै कसरी बनाउन सकिन्छ भन्ने कुरामा यति बेला हामी जुटिरहेका छौँ नेता ठाकुर गैरेले अध्यक्ष ओलीले चैत्र सात गते आयोजना गरेको केन्द्रीय कमिटी बैठक स्थगित गरेर आफूहरू सहितको अर्को बैठक बोलाउनु पर्नेमा जोड दिनुभयो आठ गते गर्ने भनेको सात गते गर्ने भनेको केन्द्रीय कमिटीको बैठक स्थगित गरेर फेरि सबै केन्द्रीय सदस्यहरू उपस्थित भएर बैठक बस्ने परिस्थिति निर्माणमा अध्यक्ष महासचिवको ध्यान जाओस् त्यो मुलुकको लागि जनताको लागि र सिङ्गो कम्युनिस्ट आन्दोलनका लागि योगदान हुनेछ म उहाँहरूलाई सुझाव दिन चाहन्छु त्यसैगरी नेत्री शमिना हुसेनले अध्यक्ष ओलीले गलत नियतका साथ बिहिबारको संसदीय दलको बैठक राखेको बताउनुभयो एमालेलाई एकताबद्ध बनाउन ओलीको भूमिका हुनुपर्ने उहाँको भनाइ छ नेपाल राष्ट्रले मात्र होइन अन्तर्राष्ट्रले पनि नेकपा एमालेको नेता भनेर चिनिएको भनेको चाहिँ के अरे केपी शर्मा ओली माधव कुमार नेपाल झलनाथ खनाल भनेर नै यसरी नै चिनिरहेको नेताहरूलाई चाहिँ नेताहरू चाहिँ एक भएर नै हिँड्नुपर्छ भन्ने कुरालाई लिएर यो भेला हो भनेदेखि आजको बैठक चाहिँ संसदीय दलको बैठक राखिरहनुपर्छ भन्ने चाहिँ छैन यसमा चाहिँ अब नियतकै गडबडी देखिन्छ नेता मोहन चन्द्र अधिकारीले ओलीले वर्गीय दृष्टिकोण छोडेको आरोप लगाउनु भयो उहाँलाई स्टुडेन्ट हेर्नुहोस् खडप्रसा ओलीजीलाई उहाँ मसित हिँड्नुहुन्थ्यो अनि के अरे भन्दाखेरि चाहिँ नि उहाँको सबैभन्दा कमी के हो भन्दाखेरि उहाँ अवर्गीय हुनुहुन्थ्यो उहाँले वर्गीय दृष्टिकोण छोड दिनुभयो नेता अधिकारीले गुटबन्दी त्यागेर एकताको पहल गरे आफूहरू पनि गल्ती सच्याउन तयार रहेको पनि बताउनुभयो नेपाल कम्युनिष्ट पार्टी एमाले संसदीय दलको बोर्ड गठन भएको छ आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दलको बैठकले चौबीस सदस्यीय बोर्ड गठन गर्ने निर्णय गरेको हो विधान अनुसार बत्तीस सदस्यीय बोर्ड गठन गर्नुपर्ने भए पनि केहीलाई पछि नियुक्त गर्ने गरी हाल चौबीस सदस्य रहेको बोर्ड गठन गरिएको बैठकपछि नेता शेरबहादुर तामाङले जानकारी दिनुभयो संसदीय बोर्डमा पदेन चारजना पदेन सदस्यहरू हुन्छन् केपी शर्मा ओली सुभाष चन्द्र नेम्बा विशाल भट्टराई शान्त चौधरी उहाँहरू पदेन हुन्छन् त्यसबाहेक अरू चाहिँ त्यो आजको बैठकबाट निर्वाचित गरेका छौँ झलनाथ खनाल माधव कुमार नेपाल सुमन प्याकुरे चाहिँ अहिले चौबिस सदस्य हाम्रो विधानले बत्तिस बन्न सक्छ तर विधान अझै त्यो सङ्ख्यामा हामीले विधान नयाँ बनाउने भएको हुनाले अहिले चाहिँ चौबिस सदस्य चाहिँ त्यो संसदीय दलको बैठकबाट निर्वाचित गरेको छ बोर्डमा वरिष्ठ नेता माधव कुमार नेपाल झननाथ सहित असन्तुष्ट खनाल नेपाल पक्षका सांसदहरूलाई पनि चयन गरिएको छ त्यस्तै बैठकले संसदीय दलको विधान संशोधन प्रक्रिया अगाडि बढाउन तीन सदस्यीय कार्यदल पनि गठन गरेको छ कार्यदलमा प्रमुख सचेतक विशाल भट्टराई सांसद शेरबहादुर तामाङ र राष्ट्रिय सभा सदस्य विमला राई पौडेल सदस्य रहेको नेता तामाङले जानकारी दिनुभयो त्यस पछाडि अर्को अर्को निर्णय हामीले संसदीय बोर्ड गठन नभएको धेरै लामो समय भएको थियो र त्यसमा संसदीय बोर्ड आज चौबिसजनाको संसदीय बोर्ड गठन भएको छ पुरानो विधानकै आधारमा गठन भएको छ नयाँ विधान फेरि हामी चाहिँ सात गतिको बैठकबाट पारित गर्छौँ त्यो समितिले पास गरेपछि बैठकले गुटगत भेलामा जाने सांसदहरूलाई कारवाही गर्ने विषयमा भने कुनै त्यस्तो छलफल नभएको नेता तामाङले बताउनुभयो दलको अर्को बैठक चैत्र सात गति बस्नेछ पुनर्स्थापित प्रतिनिधि सभाले काम गर्न नसकेको भन्दै राष्ट्रपति र प्रधानमन्त्रीले सर्वदलीय बैठकमा चुनावमा जाने प्रस्ताव राखेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि अर्ली इलेक्सनकै पक्षमा देखिएको छ काङ्ग्रेस नेतृत्वको सरकार बनाएर अर्ली इलेक्सनमा जानुपर्ने पक्षमा काङ्ग्रेस नेताहरू एकमत देखिएका छन् पार्टीका नेता कार्यकर्ता माओवादी केन्द्र र जसपाले समेत ओलीको विकल्पमा अग्रसरता लिन आग्रह गर्दा पनि सभापति शेरबहादुर देउबाले पहल थाल्नु भएको छैन एमाले र जोसपाभित्र सरकार गठनका विषयमा फरक फरक मत रहेको र बहुमतको सरकार बन्न सक्ने अवस्था नभएकाले ताजा जनादेशको विकल्प नरहेको काङ्ग्रेस नेता गगन थापाको भनाइ छ नैतिकताका आधारमा पनि प्रधानमन्त्री ओलीलाई हटाउनका लागि पनि काङ्ग्रेस नेतृत्वमा सरकार बनाएर चुनावमा जानुपर्ने थापाको भनाइ छ कि सम्भव हुन्छ यदि सकिन्छ भने यही पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर पठाउनु पर्नेछ र नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिले सकिन्छ भने अहिले हामीले सरकार बनाएर हामीले छ आठ महिना एक वर्ष चलाएर जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भुवाङ पार्नुभएको छ ती भुवाङहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर पाँच वर्ष नेपाली कङ्ग्रेसले जनताको बिचमा केही कुराहरूको सङ्कल्प गरेर ती सङ्कल्पहरू पुरा गर्ने काम हामीले गर्नु सत्तारूढ दल नेकपा भित्रकै आन्तरिक द्वन्द संसदमा देखिएका कारण संसद गतिशील हुन सकिरहेको छैन वैकल्पिक सरकार बन्न पनि नसकिरहेको अवस्थामा काङ्ग्रेसले नै चुनावी सरकारको नेतृत्व गर्दै अर्ली इलेक्सनमा जानुपर्ने काङ्ग्रेस नेता प्रदीप पौडेलको भनाइ छ कुनै पनि पक्षबाट केपी ओली नेपालको प्रधानमन्त्री भइरहनु मिल्दैन उहाँको उहाँको विकल्प विकल्प खोज्न जरुरी छ काङ्ग्रेस बाहेक अरूबाट खोजिन सकिन्छ भने त्यसको लागि पनि हामी तयार छौँ

तीस दिनभित्र विश्वासको मत लिनका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेको अवस्थामा नयाँ सरकार गठनको बाटो खुल्नेछ संविधानको धारा छिहत्तरको दुई बमोजिम प्रधानमन्त्री रहेका ओलीले विश्वासको मत लिन नसकेको अवस्थामा ओली सरकार ढल्छ कमला हमाल काठमाडौँ बाह्रका करिब एक भन्दा बढी गरिब तथा सुकुम्बासीहरूलाई जागिरको प्रलोभन देखाई ऋणको भारी बोकाएको खुलासा भएको छ सुकुम्बासीको नागरिकता दुरुपयोग गरी उनीहरूकै नामबाट कम्पनीमा करोडौँको राजस्व छली भएको खुलेको छ बाराको जितपुर सिमरा कलैया उपमहानगरपालिकाका धेरै सुकुम्बासी परिवार राजस्वको भारी बोक्न बाध्य भएका छन् केही दिन अघि सुकुम्बासी बस्तीकी मुना चौधरीको घरमा राजस्व छली गरेको भन्दै काठमाडौँबाट चिठी आएपछि यो विषयको खुलासा भएको हो मजदुरी गरेर घरपरिवारलाई पाल्दै आएकी मुनाको परिवार आए करोडौंको मुना मालिक रहेको र रा, राजस्व छली गरेको सुन्दा गाउँले अचम्ममा परे काठमाडौँ गएर जब उनी राजस्व कार्यालय पुगिन् उनलाई प्रहरीले पक्राउ गर्यो जितपुर सिमरा उपमहा महानगरपालिका 9 नौका सुकुम्बासी सहित बाह्रका करिब एक सय पैंतालिस जनामाथि राजस्व छलीको मुद्दा छ स्थायी लेखा नम्बर छ जिरो चार दुई तीन एक छ छ दुई रहेको पङ्कजा ट्रेडर्स प्रणालीको सञ्चालकको मालिक आफू रहेको उनीहरूलाई थाहा छैन सुरुमा कामका लागि उनीहरूले नागरिकता बुझाएका थिए काम के विषय में लेकर बोली से चल तोरा काम मिली हाँ सरकार से ऊपर आए बार हाँ से काम के विषय में तोरा हो इसे तूने हाल टोल नहीं के ड्राई के नहीं किया काम के विषय में दार्ता करा दो तूने काम हो जाए अब कौन काम दी काम से तो सरकार जाने तो हम इके नवरता लेके ये फसाद दिल बना कुछ थाने के पति बारे में कुछ थाने के ना बतेले बना बतेले बना सब अभी तो नहीं के बतेले जो विषय में बात कौन विषय में के बात हम कुछ थाने के हमें के कुछ पता ना भाई कागज आये तो पता भाई इतना हमरा ये कागज लनी तो हमरा मौत रुवाई आ गई सब पूरा भेद भई गई ये बीमारी के हम मारल बनी हमरा कातर तो लंग पाले कोलब जे राज्य स्वास्थ्य आउट के कागजalba सरकार के अति नै से बुझले क के जे अति क के वहां जा के तोरा देखे के परी अदालत में એક લાખ રૂપિયા ડરવતી રખે આયો તારીખ બોક્તા ખરી ફેરી દુ ચાર મહિના પછી ફરી મે ઘરમાં લેટર ગયો केही व्यक्ति जेल सजाय कटाएर घर फर्किसकेका छन् करोडभन्दा बढी राजस्व छली गरेको मुद्दा खेप्न उनीहरू बाध्य छन् नागरिकता अपचलन गरी गरिब सुकुम्बासीहरूका नाममा फर्म खोलेर ठूलो रकम घोटाला भएको पाइएपछि उनीहरू समस्यामा परेका हुन् दुई छाक खान समेत नपुग्ने सुकुम्बासीमाथि करोडौंको राजस्व हिनामिना गरेको विषय गम्भीर रहेको जनप्रतिनिधि बताउँछन् एकदम सोझो साझो मान्छे अब यो केही उनीहरूलाई थाहा थिएन अचानक एकैचोटि काठमाडौँ लगेर यस्तो यस्तो गरिदिन्छु यो यो गरिदिन्छु भनेर उहाँहरूलाई सिधा सादा मान्छेलाई लगेर उहाँ नागरिकताको आधारमा नागरिकताको आधारमा उयो गर्नु भएको छ केलाई फसाउनु भएको छ दैनिक जीवन गुजार्न समेत मुस्किल रहेको यी निरक्षर सुकुम्बासीलाई ठगी र कृतीय काम गर्ने समूहले कामको लोभ दिएर नागरिकता अपचलन गरेको छ लोभ देखाएर नागरिकता अपचलन गरी उक्त समूहले व्यापारिक फर्म दर्ता गरेर उक्त फर्मबाट अवैध कारोबार गरेको खुलेको छ दुई सालमा गाउँका आफन्त पर्ने उमा शङ्कर सहनीले काठमाडौँ घुमाइदिने र काम समेत दिने भन्दै लगेका थिए ठूलो कम्पनी रहेकोले काम गर्न कागज भर्नुपर्ने भन्दै पीडितका नाममा नयाँ कम्पनी खुलेको पाइएको छ बाह्रबाट अनिल तिवारीको रिपोर्ट नेपाल सरकारले उखु किसानहरूको उखु बिक्री तथा भुक्तानीको समस्याको दीर्घकालीन समाधान निकालेको जनाएको छ उखु किसानहरूको भुक्तानी बक्यौता पचासी प्रतिशत भइसकेको सरकारी दावी छ उखु किसानको समस्या सरकारको काम कारबाही र प्रतिष्ठाको विषय बनिरहेको छ सरकारले भुक्तानीको लागि व्यवसायहरूलाई दबाब दिए पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेको छैन यसैबीचमा कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा आर्यालले उखु किसानको भुक्तानी समस्याको दीर्घकालीन समाधान फेरि नदोरिने गरी निकालेको दावी गर्नु भएको छ मन्त्री अर्यालले उखु किसानको पहिचान दिने र दर्ता गराएर थप सेवा सुविधा अनुदान उपलब्ध गराउने गरी योजना बनाइएको बताउनु भएको छ भोलिको निम्ति हामीले किसानहरूलाई समस्या नहोस् भन्नको निम्ति मन्त्रालयको तर्फबाट अनिवार्य दर्ता गर्ने किसानहरूले उखु किसानहरूले दर्ता गरेर मात्रै छ दर्ता नगर्दा बेदर्तावालाको पनि त समस्या हुन्छ नि त्यसैले अनिवार्य किसानहरू दर्ता हुनुपर्ने उसु उखु किसानहरू एउटा यो आर्थिक वर्षदेखि हामीले यो प्रबन्ध गरेका छौँ मन्त्री अर्याले मन्त्रालय सम्हाल्ने बित्तिकै किसानको समस्यालाई तत्काल गर्न सकिने र दीर्घकालीन समस्या के हुन सक्छ भनेर अध्ययन गराएको बताउनुभयो मन्त्री अर्यालले किसानहरूको भुक्तानी बक्यौता पचासी प्रतिशत भइसकेको दावी गर्नुभएको छ कृषि मन्त्रालय आफैले भुक्तानी गर्न बाँकी रहेको करिब दुई करोड रुपियाँ समेत किसानको खातामा गएको उहाँले बताउनुभयो किसानहरूले फेरि यस प्रकारको समस्या झेल्न नपरोस् भनेर अनिवार्य दर्ता हुनुपर्ने व्यवस्था गरिने मन्त्री अरियालले बताउनु भयो यसलाई दीर्घकालसम्म व्यवस्थित गर्न के गर्न पर्ला भन्ने पाटो पनि हामीले सोचेका छौँ म पछि भन्छु अहिले म आइसकेपछि हामीले अध्ययन गऱ्यौँ म आएको तेस्रो दिनमा सम्झौता भयो तेस्रो दिनमा सम्झौता भयो र सम्झौता भइसकेपछि आजसम्म पचासी प्रतिशत भुक्तानी उद्योगीहरूबाट भइसकेको छ किसानले पाउने अनुदानमा बिचौलिया घुस्ने र दुरुपयोग गर्ने अवस्था उखु किसान दर्ता हुनासाथ हट्ने सरकारी दाबी छ किसान दर्ता प्रक्रियामा आएपछि सरकारले दिने अनुदान किसानको बैङ्क खातामा जाने सरकारी भनाइ छ यससँगै किसानलाई उखुको उन्नत जातको बिउ उपलब्ध गराउन मित्रराष्ट्र भारतबाट ल्याउने गरी परराष्ट्र मन्त्रालय मार्फत कृषि मन्त्रालयले काम अगाडि बढाइसकेको पनि मन्त्री अरियालले बताउनुभयो कृषि मन्त्रालयले नार्क मार्फत उखु उत्पादन हुने बाह्रवटा जिल्लामा उखुको ग्रिडिङ गर्ने कामको थालनी भइसकेको बताएको छ सरकारले थालनी गरेको कामले उखुको उत्पादन तथा बजार व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्री अरियालको दावी छ नेपाल र इजरायल बीचको सम्बन्धको साठी वर्ष पूरा भएको छ यस अवसरमा इजरायलले कृषि स्वास्थ्य लगायत आवश्यक क्षेत्रमा नेपाललाई जहिले पनि सहयोग गर्न तयार रहेको जनाएको छ नेपाल र इजरायल बीचको सम्बन्धको साठी वर्ष पूरा भएको अवसरमा नेपालस्थित इजरायली राजदूतावासले औपचारिक कार्यक्रम गरी मनाएको छ इजरायलसँग नेपालको सन् उन्नाइस सय साठी जुन एकमा कुटनीतिक सम्बन्ध स्थापना भएको हो नेपाल र इजरायल बीचको सम्बन्धको साठी वर्ष पूरा भएको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले इजरायलले कृषि प्रविधिमा हासिल गरेको उपलब्धि नेपालको लागि युगान्तकारी हुने विश्वास व्यक्त गर्नुभयो उहाँले आगामी आर्थिक वर्षबाट नेपाल सरकार र इजरायल सरकारको संयुक्त कार्यक्रम सेन्टर फर एक्सिलेन्स सुरु हुने पनि बताउनुभयो इजरायलले नेपालको कृषि आधुनिकीकरणमा तालिम र प्रविधिमा सहयोग गर्दै आएको छ नेपाल सरकार इजरायल संयुक्त कार्यक्रम सेंटर फॉर एक्सिलेन्स आगामी आर्थिक वर्ष बान लगे of of Nepal's endeavor to modernize agriculture sector as well as well improve productivity and strengthen capacity of human कार्यक्रममा बोल्दै नेपालका लागि इजरायलका राजदूत हनान गोडेरले नेपाल र इजरायल बीचको सम्बन्ध अरूभन्दा पृथक रहेको बताउनुभयो नेपाल र इजरायल बीचको सम्बन्धलाई अझ सुधार गर्नुपर्ने आवश्यकता रहेको पनि उहाँको भनाइ छ दुई देश बीचमा साझा चुनौती रहेको भन्दै उहाँले नेपाललाई जहिले पनि सहयोग गर्न तयार रहेको बताउनुभयो Israel has no global interests in Nepal, and it is the same when we talk about Nepal's interest in Israel. Even the topic that keeps us very much apart became a major issue of cooperation between the two countries. And I talked about, you can see on the stamps, and I talked about the alliance that we have made. उन्नाइस सय साठीमा कुटनीतिक सम्बन्ध स्थापना भएलगत्तै मार्च उन्नाइस सय एकसठीमा इजरायलले नेपालमा आफ्नो दूतावास स्थापना गरेको थियो अहिले लाजिमपाटमा रहेको दूतावास साठी वर्षदेखि निरन्तर एकै स्थान र घरमा छ उन्नाइस सय साठीमा नेपालका तत्कालीन प्रधानमन्त्री बिपी कोइरालाले इजरायल भ्रमण गर्नु भएको थियो इजरायल सरकारले नेपाली युवाहरूलाई कृषि स्वास्थ्य जस्ता अत्याधुनिक प्रविधिहरूमा विश्वविद्यालय तहका उच्च शिक्षा लगायत अल्पकालीन व्यावसायिक तालिम दिइरहेको छ यसै वर्षदेखि केयर गिभरको रूपमा कामदार लैजाने भएको छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले वैकल्पिक व्यवस्था नभएसम्मका लागि बिस वर्ष अवधि पुगेका सार्वजनिक स सा, साधनहरूलाई म्याद गरी सञ्चालनको अनुमति दिन माग गरेको छ आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेमाङलाई ज्ञापन पत्र बुझाउँदै महासंघले वैकल्पिक व्यवस्था नभएसम्मका लागि बिस वर्षे अवधि पुगेर पनि हाल सञ्चालन भइरहेका सवारी साधनहरूलाई म्याथ थप गरी सञ्चालन गर्ने व्यवस्था गरिदिन अनुरोध गरेको हो प्राविधिक चेक जाँचको आधारमा सञ्चालन व्यवस्था गरिदिनुपर्ने महासंघको माग रहेको छ महासंघले बिस वर्षे सवारी साधनहरू विस्थापित गरिए नयाँ सवारी साधनका लागि शत प्रतिशत भन्सार छुट गरिदिनुपर्ने माक समेत गरेको छ सम्बन्धमा वैकल्पिक व्यवस्था नभएसम्मका लागि हाल सञ्चालनमा रहेका सवारीका साधनको म्याद थप गरी सञ्चालन गर्ने व्यवस्थाका लागि <tip> अनुरोध गरिन्छ जति मर्मत सम्हार गर्यो त्यति नै टिकाउ हुने हुँदा उमेरको आधारमा बिस वर्ष सार्वजनिक सवारी साधन विस्थापित गर्नु उपयुक्त एवं व्यवहारिक नभएकोले बिस वर्ष सवारीका साधनलाई प्राविधिक चेक जाँचको आधारमा सञ्चालन गर्ने व्यवस्थाका लागि अनुरोध गरिन्छ महासंघले महासङ्घले मूल्यवृद्धिको आधारमा चैत्रको तेस्रो साताभित्र भाडा समायोजन गर्न पनि भनेको छ चैत्रको तेस्रो साताभित्र भाडा समायोजन नगरिए सवारी साधन नचलाउने पनि ज्ञापन पत्रमा उल्लेख गरिएको छ याता व्यवसायलाई संरक्षण गरिदिनु हुन समेत माननीय मन्त्रीज्यू समक्ष अनुरोध गरिन्छ साथै उक्त समयावधिभित्र भाडा समायोजन नभएमा बाध्य भए सम्पूर्ण सार्वजनिक सवारी साधनहरू घर और ग्यारेजमा थन्क्याउन बाध्य हुने व्यवहार समेत माननीय मन्त्रीज्यू समक्ष साधार अनुरोध गरिन्छ ज्ञापन पत्र बुझ्दै मन्त्री नेमाङले पत्रको सम्बन्धमा यातायात व्यवस्था विभागसँग आवश्यक छलफल गर्ने प्रतिक्रिया दिनुभयो राष्ट्रिय ट्रमा सेन्टरले सामाजिक सेवामा आबद्ध विभिन्न व्यक्तिहरूलाई सम्मान गरेको छ अनिल अग्रवालको सहयोगमा जडान गरिएको एक हजार दुई सय पचास लिटर प्रति घण्टा क्षमताको पानी शुद्धिकरण रिभर्स अस्मोसिस प्रविधिको उद्घाटन कार्यक्रममा कोरोना जोखिमको समयमा खटिएका व्यक्तिहरूलाई सम्मान गरिएको हो उपकार सेवा समाज मार्फत अस्पतालमा रहेका बिरामीलाई व्विल चेयर प्रदान गर्ने लकडाउनका समयमा खाना खुवाउने कार्य गर्दै आइरहेका व्यवसाय अग्रवालले अस्पतालमा पानी जडान गर्न पाउँदा खुसी लागेको बताउनुभयो सार्थक राख्दै यसमा अझ अगाडि बढ्ने इच्छा पनि छ अरू अवसर पायो भने अरू पनि गर्ने इच्छा छ बजरङजीले एउटा अन्त पनि भेटाइदिनु भेटाइदिनुभएको थियो एसएसपी श्याम गेवालीजीसम्म पनि भेट भएको थियो त्यहाँ रक्त पार्कमा त्यहाँ पनि एउटा लगाउने कि भन्ने इच्छा थियो ट्रमा सेन्टरमा लकडाउनका क्रममा बिरामी र कुरुवालाई बिहानी पख खाना खुवाउँदै आएका तुलसी श्रेष्ठ अस्पताललाई एक थान भेन्टिलेटर सहयोग गर्ने अन्जु श्रेष्ठ लगायतलाई सम्मान गरिएको थियो वनस्पतिमा फुल फुल्नु बीज लाग्नु र वंश विस्तार हुनु प्राकृतिक नियम हो तर कतिपय वनस्पतिमा न फुल फुल्छ न त फल नै लाग्छ वनस्पति विभागले नेपालमा पाइने यस्तै छ हजार बाहुन्न फुल नफुल्ने प्रजातिका वनस्पति सूचीकरण गरी संरक्षणको प्रयास थालेको छ नेपालको भौगोलिक विविधताका कारण फरक फरक स्थानमा पाइने वनस्पतिको स्वभाव पनि फरक फरक हुने गरेको छ कुनै वनस्पतिमा फूलफुल्छ बीज लाग्छ र वंश विस्तार हुन्छ भने कुनै वनस्पतिमा फुल पनि नफुल्ने र फल पनि नलाग्ने तर शरीरकै कुनै अङ्ग चुडिएर वा विशेष अङ्ग स्पोरबाट वंश विस्तार हुने गर्छ वनस्पति विभागले यस्तै वनस्पतिको पहिचान गरी सूचीकरण गरेको छ जसमा लेउ सय अन्ठानब्बे झ्याउ काई एक हजार दुई सय तेह्र उन्यौ पाँच सय बयासी र ढुसी दुई हजार चार सय सतसठी सथ प्रजातिको पहिचान भएको छ फुल फल फुल्दैन र फल पनि नफल्ने यिनीहरू भेजिटेटिभ प्रोपागेसन भनेर भन्छ आफ्नो शरीरकै कुनै अङ्ग छुटिएर बन्ने अथवा शरीरको कुनै एउटा भाग विशेष किसिमको स्पोर बनेर बन्ने भएकोले गर्दाखेरि त्यसलाई फुल नफुल्ने वनस्पति भनिएको हो वनस्पति विभागले नेपालका सात स्थानमा वनस्पति केन्द्रको स्थापना गरी अध्ययन र अनुसन्धान पनि प्रारम्भ गरिसकेको छ विभागले एक सय सात प्रजातिका फूल नफुल्ने लोपोन्मुख प्रजातिको वनस्पति खतराको सूचीमा रहेको पनि जनाएको छ सरकारले झ्याउको पैठारी र निकासीमा पूर्ण प्रतिबन्ध लगाएकाले संरक्षणमा सहयोग भएको विभागले जनाएको छ नेपालको संविधान वन ऐन नियमावली साइटिस अनुसूची राष्ट्रिय निकुञ्ज संरक्षण ऐन तथा नियमावलीको व्यवस्था अनुसार लोपोन्मुख प्रजातिका वनस्पतिको संरक्षणको प्रयास पनि विभागले गरिरहेको छ वन विभाग नेपाल प्रहरी र सशस्त्र प्रहरीले चोरी पैठारीको नियन्त्रणको प्रयास गरिरहेका छन् भने बरामद वनस्पतिको पहिचान गर्ने काम अहिले पनि वनस्पति विभागले गरिरहेको छ झ्याउको व्यापार भयो भने प्राकृतिक वासस्थानमा झ्याउको जनसङ्ख्या मासिने हो कि भन्ने चिन्ता वैज्ञानिक जगतमा चाहिँ रहन्छ जहिले पनि किनकि यो बढ्नलाई पनि टाइम लाग्ने त्यो भएकोले गर्दाखेरि हो यो कति वर्षमा कति बढ्छ भनेर त्यसको अध्ययन हामीले विगतमा दुई वर्षदेखि थालेका छौँ विभागले स्वस्थानीय र परस्थानीय वनस्पति संरक्षण कार्यविधि दुई हजार पचहत्तर र स्वदेशी शोभनीय वनस्पति कार्यविधि दुई हजार पचहत्तरलाई पनि कार्यान्वयनमा ल्याएको छ क्यामरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ अब आर्थिक समाचार आर्थिक समाचार का साथ, आर्थिक समाजार। आर्थिक समाजार का साथ में अर्घाखाची ओपीसी सीमेंट नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शिखर गोल्साले ठूला परियोजनाहरू पहिला नै तयारी गरी लगानी सम्मेलन गर्न सके त्यो बढी फलदायी हुने बताउनु भएको छ रेडिमेड सहित छिमेकी भारत र चीनबाट वास्तविक लगानीकर्ता भित्र्याउने गरी काम गर्नुपर्ने गोल्छाले बताउनुभयो महासङ्घले भारत चीन लगायतका बाह्य लगानी आउन सक्ने देशका दूतावासहरूसँग पनि छलफल अगाडि बढाएको बताउँदै अध्यक्ष गोल्साले परिणाममुखी काम गर्ने तयारीमा लाग्नुपर्ने बताउनुभयो बाह्य लगानी भित्राउन सरकार तथा निजी क्षेत्रको एकीकृत प्रयासको खाँचो रहेको उहाँले बताउनुभयो बाह्य लगानी आकर्षणमा रहेका बाधा हटाउनु पर्ने र विदेशी लगानीकर्ताले लैजाने मुनाफाका विषयमा पनि थप स्पष्टता जरुरी रहेको महसुस निजी क्षेत्रले गरेको उहाँको भनाइ छ सर्वसाधारण सेयर धनीका तर्फबाट लगानीकर्ता अम्बिका प्रसाद पौडेल नेपाल टेलिकमको सञ्चालक समिति सदस्यमा निर्विरोध चयन हुनुभएको छ चैत तेह्र गते हुने वार्षिक साधारण सभाले पौडेलको चयनलाई अनुमोदन गर्नेछ टेलिकममा आठ दशमलव चार आठ प्रतिशत सेयर सर्वसाधारणको छ यसमध्ये चार दशमलव पाँच प्रतिशत कर्मचारी र तिन दशमलव नौ आठ प्रतिशत सर्वसाधारणको छ नागरिक लगानी कोषको शून्य दशमलव शून्य तिन प्रतिशत सेयर छ सर्वसाधारणमा गएको सेयरमध्ये पनि साढे चार प्रतिशत त्यहीँका कर्मचारीको भएका कारण आम सर्वसाधारणबाट सञ्चालक समितिमा जाने कोही थिएनन् पौडेल पहिलोपटक आम सर्वसाधारणको तर्फबाट सञ्चालक हुनुभएको हो बिहिबार सुनको मूल्य तोलामा तिन सय रुपियाँले बढेको छ बजारमा छापावाला सुन प्रतितोला सत्तासी हजार दुई सय रुपियाँमा कारोबार भएको नेपाल सुनसाँदी व्यवसाय महासङ्घले जनाएको छ बुधबार छापावाला सुन, छापा सुन प्रतितोला छयासी हजार नौ सय रुपियाँमा किनबेच भएको थियो बिहिबार तेजाबी सुन प्रतितोला छयासी हजार सात सय पचास रुपियाँमा कारोबार भएको छ चाँदीको मूल्य तोलामा बिस रुपियाँले बढेर प्रतितोला एक हजार दुई सय नब्बे रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ अन्तर्राष्ट्रिय बजारमा सुन प्रति अंश एक हजार सात सय तिस डलर हाराहारीमा कारोबार भइरहेको छ साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार परिसूचक नेप्सेमा सुधार आएको छ साताको अरू दिन उच्च अङ्कले घटेको नेप्से बिहिबार बयालिस दशमलव नौ पाँच अङ्कले बढेर दुई हजार चार सय पचहत्तर दशमलव शून्य नौ अङ्कमा पुगेको हो बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स पाँच दशमलव पाँच पाँच अङ्कले बढेको छ बजारमा व्यापारिक बाहेक बाँकी सबै समूहको परिचकमा सुधार देखिएको छ बजारमा दुई सय तेह्र कम्पनीका एक करोड सोह्र लाख सन्ताउन्न हजार नौ सय पचहत्तर किता सेयर सन्ताउन्न हजार सात सय बयालिस पटक खरिद बिक्री हुँदा चार अर्ब छैसठी चार करोड रुपियाँ बराबरको कारोबार भएको छ अब नेपाल बङ्गलादेश र किर्गिस्तान सम्मिलित त्रिदेशी अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ दशरथ रङ्गशालामा यही चैत दस गतेदेखि सोह्र गतेसम्म हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको अखिल नेपाल फुटबल संघ इन्फाले पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो इन्फाले प्रतियोगिता दर्शकले रङ्गशालामा बसेर हेर्न पाउने बताएको छ कोरोना महामारीलाई ध्यानमा राखेर रा इन्फाले बाह्र हजार दर्शकलाई मात्र मैदान प्रवेशमा अनुमति दिने जनाएको छ र हामीले टिकटिङबाट नै धेरै खर्चहरू चाहिँ बजेटहरू टिकटिङमा नै हामीले चाहिँ निर्भर हुन खुझिरहेका छौँ र हाम्रो यो रङ्गशालाको क्षमता पन्ध्र हजार भए तापनि हामीले बाह्र हजार मात्रै टिकट चाहिँ सेलिङ गरेर तिन हजार चाहिँ हामीले सामाजिक दुरी वा चाहिँ रिस्पेस खाली राख्ने गरी निर्णय गरेका छौँ र जेनरल प्याराटेन्टतर्फ हामीले सात सयको दलीय टिकट कायम गरेका छौँ है जनरल त्यसका लागि इन्फाले प्रत्येकताको टिकट मूल्य समेत तोकेको छ जसअनुसार इन्फाले सामान्य प्यारापिडतर्फ सात सय र भिआइपी तर्फ पन्ध्र सय टिकट दर तोकेको छ दशरथ रङ्गशालामा आयोजना हुन लागेको प्रत्येकताका लागि इन्फाले रङ्गशाला तयारीलाई तीव्रता दिएको यसअघि नै सार्वजनिक भएको तालिका अनुसार नेपालले पहिलो खेल किर्गिस्तानसँग बाह्र गते खेल्दैछ भने दोस्रो खेलमा चौध गते बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ प्रतियोगितामा सहभागिता जनाउनका लागि बङ्गलादेशबाट चालिस सदस्यीय टोली नेपाल आएको छ राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष दुई टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन् आगामी महिना आयोजना हुने नेपाल सुपर लिग एनएसएल का लागि काठमाडौँ रेजर्सले मार्की खेलाडी र प्रशिक्षक सार्वजनिक गर्दा विराटनगर सिटीले मार्की खेलाडी र धनगढी फुटबल क्लबले प्रशिक्षक घोषणा गरेको छ काठमाडौँमा बिहिबार भएका छुट्टा छुट्टै कार्यक्रममा विभिन्न सहरको प्रतिनिधित्व गर्ने क्लबले मार्की खेलाडी र प्रशिक्षक सार्वजनिक गरेका हुन् काठमाडौँ रेजर्सले राष्ट्रिय टोलीका गोलकिपर विकेश कुथुलाई मार्की खेलाडीको रूपमा सार्वजनिक गर्दा नेपाललाई साफ च्याम्पियनसिपमा स्वर्ण पदक दिलाएका बालगोपाल महर्जनलाई प्रशिक्षकको रूपमा सार्वजनिक गरेको छ बिहिबारै विराटनगर सिटीले राष्ट्रिय फुटबल टोलीका सदस्य तथा मिडफिल्डर सञ्जित धिमालाई आफ्नो मार्की खेलाडीको रूपमा सार्वजनिक गरेको छ भने प्रशिक्षक चाहिँ विदेशबाट ल्याउन पहल गरिरहेको छ यस्तै धनगढी एफसीले बिहिबार आफ्ना प्रशिक्षकका रूपमा नाइजेरियाली तोपे फुजालाई नियुक्त गरेको घोषणा गरेको छ धनगढीले यसअघि आफ्नो मार्की खेलाडीका रूपमा विशाल राईलाई नियुक्त गरिसकेको छ चितोलले पनि मेघराज केसीलाई प्रशिक्षकको रूपमा सार्वजनिक गर्दा स्ट्राइकर भरत खवासलाई मार्की खेलाडी घोषणा गरेको छ आज दिउँसो देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली र तराईका भूभागमा आंशिक बदली रह्यो देशका पहाडी भूभागका थोरै स्थानमा मेघर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ राति देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली र तराईका भूभागमा आंशिक बदली रहनेछ देशको पहाडी भूभागको एक वा दुई स्थानमा मेघर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अब देशभर का विभिन्न स्थान का मौसम संबंधी था विवरण। नेपाल कम्युनिस्ट पार्टी एमाले माधव कुमार नेपाल पक्षको दुई दिने राष्ट्रिय भेला सत्रबुधे प्रस्ताव पारित गर्दै सम्पन्न भएको छ भेलामा उपस्थित नेताहरूले अध्यक्ष केपी शर्मा ओलीले कार्यशैली सुधार गरी पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका छन् नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको बोर्ड गठन भएको छ आज प्रधानमन्त्री निवास बालवटारमा बसेको दलको बैठकले चौबिस सदस्यीय बोर्ड गठन गर्ने निर्णय गरेको हो विधान अनुसार बत्तीस सदस्यीय बोर्ड गठन गर्नुपर्ने भए पनि केहीलाई पछि नियुक्त गर्ने गरी हाल चौबिस सदस्यीय रहेको बोर्ड गठन गरिएको हो पुनर्स्थापित सभाले काम गर्न नसकेको भन्दै राष्ट्रपति र प्रधानमन्त्रीले सर्वदलीय बैठकमा चुनावमा जाने प्रस्ताव राखेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि अर्ली इलेक्सनकै पक्षमा देखिएको छ काङ्ग्रेस नेतृत्वको सरकार बनाएर अर्ली इलेक्सनमा जानुपर्ने पक्षमा काङ्ग्रेस नेताहरू एकमत देखिएका छन् म्यानमारमा सेनाको पकड बलियो भएसँगै सूचना र जानकारीहरूको प्रवाह सीमित बन्दै गएको र सेवाहरू अवरुद्ध भएका छन् आज म्यानमारमा इन्टरनेट सेवा र सूचनाका माध्यमहरू अवरुद्ध भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् सैनिकको विरुद्ध चर्किँदै गएको आन्दोलन नियन्त्रण गर्ने भन्दै सुरक्षाकर्मीहरू आक्रमक बन्दै गएका हुन् नेपाल बङ्गलादेश र किर्गिस्तान सम्मिलित त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ प्रतियोगिता दशरथ रङ्गशालामा यही चैत्र दस गतेदेखि सोह्र गतेसम्म हुने अखिल नेपाल फुटबल सङ्घ इन्फाले जनाएको छ प्रतियोगिता रङ्गशालामा बसेर हेर्न पाइनेछ जनता समाचार यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता, जनता, का जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धो भिडभाडबाट नमस्कार।